दर्शकबिन तपाईलाई फेरि स्वागत छ। 8 बजेपछि अब हामी टी टक सेगमेन्टमा प्रवेश गर्छौं। एनटिभी कोहलपुरको प्रभातकालीन प्रस्तुति कम्प्लिट प्याकेजका रूपमा तपाईँ सामु प्रस्तुत भइरहेको हुन्छ। हरेक दिन बिहान 6 बजेदेखि करिब 9 बजेसम्म हामी तपाईँ सामु रहने गर्दछौं विभिन्न सेगमेन्टहरूमा रहेर। अब भने हामी टिकटकमा प्रवेश गर्दैछौँ। पत्रपत्रिका र तपाईँका निम्ति उपयोगी मानिएका केही सामग्रीहरू प्रस्तुत गर्ने खण्ड सक्यौँ। 7 बजेको समाचार केन्द्रीय स्टुडियोबाट यहाँहरूले हेरि नै सक्नु भएको छ। त्यसपछि हामी अब टिकटक यस लगत्तै हामी जिल्ला अपडेटमा प्रवेश गर्नेछौँ। जिल्ला अपडेटमा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 31वटा जिल्ला मध्ये कुनै एउटा जिल्लामा भएको स्पेसिफिक घटनामा आधारित भएर हामी कुराकानी गर्ने प्रयत्न गर्छौँ। त्यस क्रममा हामी त्यहाँ स्थित हाम्रा संवाददातासँग जोडिन्छौँ टेलिफोन मार्फत अथवा सरकार राख्ने कार्यालय अथवा निकायका प्रतिनिधिज्यूहरूसँग, प्रमुख एवं प्रतिनिधिज्यूहरूसँग टेलिफोन संवाद गर्ने गर्दछौँ। यो क्रम अब केही बेरपछि हामी जोडिनेछौँ। तर अहिले भने हामी टिकटकमा आजका लागि हामीले आमन्त्रण गरेका छौँ। आज 30औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस रहेको छ। यो दिवसको सन्दर्भसँग जोडिएर कुराकानी गर्नका लागि दिवसको औचित्य, यसले चाहिँ समाजमा पारिरहेको प्रभाव, यो दिवस मनाउनुको कारण चाहिँ के, खास गरी नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको धरातल चाहिँ कस्तो छ, पहुँचमा उहाँहरूको सेवामा पहुँच चाहिँ कस्तो छ, यी लगायतका विषयहरू आजको संवादको विषय बन्नेछन्। र अपाङ्ग अधिकार प्रवर्धन अधिकृत हुनुहुन्छ अपाङ्ग सशक्तिकरण एवं सञ्चार केन्द्र डेक नेपालगञ्ज बाँकेका धीरेन्द्र विकास सरसँग आज हामी कुराकानी गर्दैछौँ। सबैभन्दा पहिले म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर। धन्यवाद। आराम हुनुहुन्छ? एकदम आराम सर। सबैभन्दा पहिले झट्ट भन्दाखेरि चाहिँ मान्छेहरूले मन बिजाउने शब्दहरू प्रयोग गरेर सम्बोधन गर्ने ती अपाङ्गता भएका व्यक्तिहरू प्रति सरकारले जुन खालका कार्यक्रमहरू अहिले लागू गरिराखेको छ, वर्गीकरण लगायतका कुराहरूमा जोस पहुँचमा पुर्याउने प्रयत्न चाहिँ सरकारले गरिराखेको छ, रूपान्तरण भयो त? दृष्टिकोण रूपान्तरणको क्रममा चाहिँ छ सर है। यो झ्याट्ट समाजले यसलाई कसरी हेर्ने गरिराखेको छ भने यो अब अपाङ्गता भएका व्यक्तिहरू यिनीहरू भनेका खास गरी पारिवारिक बोझ, त्यसपछि यिनीहरू चाहिँ नि कुनै पनि काममा गर्नलाई शारीरिक कठिनाइ हुने अथवा समाजमा यिनीहरूले केही योगदान गर्न सक्दैनन् भन्ने खालको चाहिँ समाजको बुझाइ छ। र अब यी अपाङ्गता भएका व्यक्तिहरूको लागि खास गरेर राष्ट्रिय, अन्तर्राष्ट्रिय र स्थानीय स्तरमा पनि अहिले अपाङ्गता भएका व्यक्तिहरूको उनीहरूको अधिकार प्रवर्धनको क्षेत्रमा चाहिँ थुप्रै खालको चाहिँ योजनाहरू बन्ने पनि गरेको छ, थुप्रै खालको स्रोत साधन पनि विनियोजन भएको छ। तर यद्यपि के छ भन्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूको सहभागितामा ती योजनाहरू कार्यान्वयन नहुने, अपाङ्गता भएका व्यक्तिहरूको सहभागितामा ती बजेटहरू चाहिँ विनियोजन नहुने र ती योजनाहरू बजेटहरू कार्यान्वयन पश्चात प्रतिफल के हुने त भन्ने खालको एउटा सूचकहरू चाहिँ राज्यले निर्धारण नगरेको कारणले जुन गतिमा त्यो चाहिँ विकास अगाडि बढ्नु पर्थ्यो, हामी राज्यलाई त दोष दिन्छौँ नि सर। जस्तो यो भवनसँग सम्बन्धित कुराकानी गर्ने हो भने जस्तो यो अपाङ्ग मैत्री संरचना बन्नुपर्छ भनेर त 20औं वर्ष अगाडिदेखि कानुन तह व्यवस्था भएकै कुरा हो। कार्यान्वयन त हाम्रै कमजोरी होला। एकदम सही कुरा। यो कार्यान्वयनमा अब हाम्रो अपाङ्गताको क्षेत्रबाट हामी अधिकार कर्मीहरूले के हो त भन्दाखेरि राज्यले अपाङ्गता क्षेत्रको लागि बनाएका नीति नियमहरूको सहीसँग कार्यान्वयन भएको छ कि छैन, योजनाहरू सहीसँग कार्यान्वयनमा आएका छन् कि छैनन्, बजेटहरू स्रोत साधनहरू पर्याप्त रूपमा विनियोजन गरिएको छ कि छैन, यसको प्रोपर मोनिटरिङ गर्ने, त्यसपछि यसको एडभोकेसी गर्ने हाम्रो चाहिँ काम हो। र अहिले राज्यले जे जस्ता पहल कदमी गरेको छ यो पहल कदमी सकारात्मक नै छ। तर बुझाइ के छ भने सरले भन्नुभएको जस्तै यत्रो चाहिँ नि राज्यले योजना पहल कदमी लिइराखेको छ, लगानी गरिराखेको छ, यद्यपि चाहिँ नि तिनी प्रतिफलमुखी फलदायी चाहिँ देखिएका छैनन्। यो किन त भन्दाखेरि सर यसलाई प्रतिफलमुखी र फलदायी बनाउनको लागि त खास गरेर यसका सरकारवाला पक्षहरू जवाबदेही हुनुपर्छ हैन। अपाङ्गता भएका व्यक्तिहरूले मेरो विकास, मेरो योजना, मेरो बजेट भनेर त्यसरी पनि मेरो सहभागिता भनेर अगाडि आउनु पर्यो। त्यस्तै गरेर यसका सरकारवाला निकायहरू खास गरेर ती पूर्वाधार निर्माणका क्षेत्रमा काम गर्ने स्थानीय सरकारहरू, उपभोक्ता समितिहरू, त्यसपछि आएर इन्जिनियर, ओभरसियरहरू, यो सबैले चाहिँ अपाङ्गता मैत्री संरचनाको विषयमा पहिला त थाहा पाउनु पर्दछ, जान्नु पर्दछ। अहिले पनि हामीले देखिराखेका छौँ पुरानो भवनहरू चाहिँ अपाङ्गता मैत्रीको नाममा एउटा सानो 4 फिटको पनि एउटा र्याम चाहिँ नि सानो कुलो जस्तो एउटा बाटो डोरेटो जस्तो र्यामहरू बनाइराखेको हुन्छ है। हामीले के भन्छौँ भने हैन यो त इन्जिनियरले कम्तीमा पनि यसको र्याम निर्माण गर्ने बेला त यसका बेनिफिसियरीहरू को हुन्, यसका
स्टेकहोल्डरहरू बेनिफिसियरीहरू को हुन् होइन, यिनीहरूसँगको समन्वय सहकार्य, यिनीहरूसँग अन्तर्क्रिया गरेर होइन एउटा व्हिलचेयरको लागि कस्तो खालको ऱ्याम्प बनाउनुपर्छ, त्यसमा चाहिँ नि कस्तो स्टेपहरू दिनुपर्छ, कस्तो खालको उसको चाहिँ नि मेजरमेन्ट चाहिन्छ, यो सबै कुरा चाहिँ उहाँहरूले सरोकार राखेर गरिदिएको भइदिए तिनी चाहिँ फलदायी नै हुने थिए, अथवा अपाङ्गता भएका व्यक्तिहरूले सजिलै त्यसको चाहिँ नि मुभमेन्ट गर्न प्रयोग गर्न चाहिँ सजिलो हुन्थ्यो। तर चाहिँ नि त्यो भएको देखिँदैन। यद्यपि हामीले चाहिँ नि वकालतका सन्दर्भमा तपाईँहरू पछाडि चाहिँ चुक्नु भएको छैन, वकालत चाहिँ गरिरहनुहुन्छ, निर्माणको क्रम चाहिँ हाम्रो निरन्तर अझै पनि सुधार उन्मुख देखिँदैन। अब तपाईँहरू दिवस मनाउने शैली फेर्नुपर्छ कि भन्ने लाग्दैन तपाईँहरूलाई? जस्तो कि अहिले पनि तपाईँहरूका विभिन्न कार्यक्रमहरू देशभरि विभिन्न आयोजना गर्नुहुन्छ, तपाईँहरूले गोष्ठी सेमिनारहरू गर्नुहुन्छ, त्यसले यो दिवसको औचित्यलाई पुष्टि गर्छ? यसले दिवसलाई चाहिँ नि पुष्टि गर्छ सर। यो के हो त भने अन्तर्राष्ट्रिय यो जुन दिवस छ होइन, नेपालले थुप्रै प्रकारका अन्तर्राष्ट्रिय दिवसहरू मनाउँछ। अहिले पनि हामी चाहिँ 16 दिने लैङ्गिक हिंसा सम्बन्धीको अन्तर्राष्ट्रिय दिवसमै चाहिँ नि छौँ। अब खास गरेर 25 नोभेम्बरदेखि 10 डिसेम्बरलाई अधिकारको महिना भनेर घोषणा गरिएको छ। यसमा सबै अपाङ्गता भएका व्यक्तिहरू, महिला हिंसाका कुराहरू, अन्य मानवाधिकारको समग्र क्षेत्रबाट पछाडि परेका, मानवाधिकारको उपभोगबाट वञ्चित भएका वर्ग समुदायको निम्ति यो दिवसहरू चल्ने गरिराखेको छ। र खास के हो त, अब यो दिवसहरूलाई कस्तो तरिकाले कुन मोडेलमा सञ्चालन गर्दाखेरि बढी चाहिँ नि यो मेसेजफुल हुन्छ अथवा यो दिवसको चाहिँ नि औचित्य साबित हुन्छ भन्ने कुराहरूमा चाहिँ हामीले चाहिँ के गर्न खोजिराखेका छौँ भने कम्तीमा पनि यो दिवसलाई हामीले सरकारीकरण गर्न खोजिराखेका छौँ। खास गरेर यो चाहिँ नि अहिलेको सङ्घ संस्थाहरू, अधिकार कर्मीहरू यसमा लाग्ने कुरा त छँदैछ, तर यो चाहिँ नि खास गरेर स्थानीय सरकार, त्यसपछि प्रदेश सरकार र केन्द्रीय सरकारले नै यो दिवस हाम्रो हो, यो राज्यको दिवस हो। राज्यले नै अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरूमा चाहिँ नि हस्ताक्षर गरेको छ। राज्यले नै विभिन्न खालका चाहिँ नि कानुनहरू निर्माण गरिराखेको छ, विभिन्न नियमहरू लागू गरिराखेको छ। त्यसको कार्यान्वयन कसले गर्ने भन्दाखेरि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले नै हो। अब तपाईँको स्थानीय अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 संशोधन 2075 आएको अहिले यति वर्ष भइसक्यो होइन। त्यसमा कम्तीमा पनि स्थानीय सरकारका व्यक्तिहरूले यो चाहिँ जुन नीतिगत तहमा बसेका व्यक्तिहरूले कम्तीमा त्यसमा कति प्रतिशत छन्, कुन कुन दफामा के कुरा लेखेको छ, हामीले कसलाई प्रायोरिटी दिएर क्रमशः चाहिँ यसलाई लागू कार्यान्वयन गर्दै जाने भन्ने खालको एउटा योजनै छैन। यसको लागि यसलाई कसो गरौँ भने कि अब तपाईँहरू भन्नुहुन्छ योजना छैन भन्नुहुन्छ, तर बजेट लक्षित वर्गसँग सम्बन्धित भएर बजेट पनि विनियोजन भएका स्थानीय सरकारहरूले गरिरहेका हुन्छन्, समाचारमा आइराखेको हुन्छ। त्यो बाध्यात्मक परिस्थिति त्यहाँ चाहिँ कानुन तह सिर्जना गरिदिएको छ कि लक्षित वर्गलाई निश्चित प्रतिशत बजेट चाहिँ विनियोजन गर्नुपर्ने। त्यो बजेट विनियोजन पनि भइरहने अनि सरकारले चाहेको जति अथवा सक्ने जति गरेन भनेर पनि आरोप खेपिरहनु पर्ने अवस्था हुन्छ त? हो, यसैको लागि सर हामीले के भनेको छौँ भने त्यो एउटा चाहिँ नि विकासमा सबै समुदायका, सबै तहका, सबै वर्गहरू होइन, सबैलाई समेट्ने कुरा त राज्यले गरेको छ। तर उहाँहरू ठ्याक्कै के बुझ्नुहुन्न भनेपछि समावेशी विकासको अवधारणामा उहाँहरू जानुहुन्न। विकासलाई त सबै क्षेत्रका सरकारवाला निकायहरूको सबैको साझा प्रयत्न, साझा चाहिँ बुझाइ र साझा हातेमालोबाट नै त्यो कार्यान्वयन हुने हो र प्रतिफलमुखी हुने हो। छुट्याउँछ यद्यपि कानुनको बाध्यकारी व्यवस्थाले गर्दाखेरि उहाँहरू बजेट त छुट्याउनुहुन्छ, तर बजेटलाई त्यसलाई कसरी प्रतिफलमुखी बनाउने त? जस्तै हामीले अहिले डिसेबिलिटी त्यो त हो, यहीँनिर कुरा कि म तपाईँसँग कहाँनिर आउँदैछु भने जस्तो कि स्थानीय सरकारले लक्षित वर्गका शीर्षकमा छुट्याएको बजेट चाहिँ कहाँ लागू हुन्छ अथवा कहाँ खर्च गरिन्छ भन्ने कुरा त अपाङ्गता भएका व्यक्तिहरूको समूहले निर्धारण गर्ने कुरा होला नि। एकदम राम्रो। त्यो चाहिँ आफ्नो सशक्तिकरणका लागि अथवा आफ्नो अधिकारलाई अझै सशक्त रूपमा अगाडि बढाउनका लागि त्यस्ता खालका कार्यक्रमहरू ती समूहहरूले चाहिँ किन गर्न सक्दैनन्? प्रश्न यहाँनिर हो। हामीले उहाँहरूलाई के भन्दै आएको छौँ भने सर, जो विकासको अब अगुवाई गर्ने सरकार, स्थानीय सरकारलाई हामीले के भन्छौँ भने जब स्थानीय सरकारको गाउँ बस्ती स्तरको योजनाहरू आउँछ, त्यो योजनालाई नै बस्ती स्तरको योजना छनौटलाई नै समावेशी बना भन्छौँ हामी है। त्यसमा अपाङ्गता भएका व्यक्तिहरूको लागि कस्तो कस्तो योजनाहरू ल्याउने बस्ती स्तरबाट, त्यसपछि त्यसलाई चाहिँ नि यो योजना छनौटका सबै चरणहरूमा अपाङ्गता भएको व्यक्तिहरूको सहभागिता छ कि छैन? छँदै छैन। त्यसपछि आएर अनि अघि हामीले कुरा गरे जस्तै कानुनको बाध्यकारी हिसाबले उहाँहरूले विषयगत समितिको एउटा मिटिङ बसेर अपाङ्गतातिर कति, महिलातिर कति, सामाजिक सुरक्षातिर कति,
जनजातिको लागि कति भनेर एउटा डल्लो बजेट राखिदिनुहुन्छ। डल्लो बजेट राख्नुहुन्छ अनि त्यसलाई त्यो बजेट फेरि आखिर खर्च गर्नुपर्ने हुन्छ। अनि खर्च गर्ने बेला पनि अब तपाईँ हामीलाई थाहा छ विकासको एउटा ठिक समयमा अनुकूल समयमा सबैको सहभागितामा यसको चाहिँ खर्च गरौँ होइन यसलाई चाहिँ कार्यान्वयन गरौँ भन्ने खालको अझै पनि यो विभेद हटाउने एउटा उपाय भनेको आर्थिक सबलीकरण पनि हो भनेर भन्छन् अर्थविदहरूले। सङ्घ संस्थाहरूले पनि यो पछाडि पारिएको वर्गहरूलाई पुनरुत्थान गर्नका लागि अथवा सामाजिक परिवेशमा अझ सशक्त रूपमा उभ्याइदिनका लागि विभिन्न कार्यक्रमहरू गरिराखेका हुन्छन्। त्यसको एउटा बाटो चाहिँ आर्थिक पक्षको सबलीकरण पनि हो। अब स्थानीय सरकारले ती अपाङ्गता भएका समूहहरू जहाँ चाहिँ गठन भएका छन्, जिल्ला तहमा होस् चाहे स्थानीय तहमा जहाँ गठन भएका छन्, उनीहरूलाई आर्थिक हिसाबले सक्षम बनाउनका लागि कतिपय ठाउँहरूमा सहकारी खोलिदिएको छ, विभिन्न परियोजनाहरू लागू भएका छन्। कतिपय ठाउँहरूमा सिप विकासका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिदिएको पनि हामीले देखेका छौँ, सुनिराखेका छौँ। यति हुँदाहुँदै पनि पर्याप्त जस्तो एउटा वर्गलाई लक्षित गरेर त्यति धेरै कार्यक्रम सञ्चालन भएको समूहलाई हेर्ने हो भने त अपाङ्गता त पछाडि पर्दैन नि। एकदम राम्रो। आर्थिक सशक्तिकरणले स्वाभाविक रूपमा उसको जीविको निर्वाहको लागि, जीवन निर्वाहको लागि, एउटा लाइभलीहुडको लागि सपोर्ट त गर्छ नै। तर अपाङ्गताभित्र हुने त थुप्रै खालका विभेदहरू छन्। आर्थिक विभेदको कुरा अहिले सामाजिक रूपमा सामाजिक सचेतनाका कुराहरूको पछाडि अलि जाउँला। तर मैले भन्न खोजेको चाहिँ आर्थिक सबलीकरणले विभेदको अन्त्य हुन्छ भन्ने बुझाइ भएर सङ्घ संस्थाहरू स्थापना भइरहेर त्यो पाटोलाई फोकस गरेर काम गर्दाखेरि हाम्रो लगानी खेर गएन त भन्ने प्रश्न चाहिँ हो क्या। एकदम होइन। अब त्यो उसको आर्थिकसँग जोडिएका विषयहरूमा त उसलाई केही न केही राहत अथवा सपोर्ट नै मिल्यो। तर त्यतिले मात्रै अपाङ्गता भएका व्यक्तिहरूको समग्र विभेदलाई चाहिँ नि त्यसले चाहिँ नि उ गर्न सम्बोधन गर्न सक्दैन अथवा समग्र विभेदलाई चाहिँ नि हटाउने खालको आर्थिक कार्यक्रमहरूले मात्रै त्यसलाई सपोर्ट गर्दैन। जस्तो तपाईँहरूको कार्यक्रमहरू पनि कस्ता हुन्छन् भने तपाईँ एउटा संस्थागत रूपमा प्रतिनिधित्व गरेर मसँग संवाद गर्दै हुनुहुन्छ, अपाङ्ग अधिकार प्रवर्धन अधिकृत हुनुहुन्छ, तपाईँ अधिकारको क्षेत्रमा अलि बढी वकालत गर्नुपर्ने तपाईँको दायित्व हुन्छ होला। तर अपाङ्गता हुन्न, हाम्रा जीवनशैलीका कारणले गर्दा पनि हामी अपाङ्गताको जीवन जिउन अपाङ्गता भएर मात्नुपर्ने अवस्था आउने कुराहरूलाई चाहिँ चिकित्सकहरूले पनि भन्छन्। जस्तो गर्भावस्थामै भएको बेला नै हाम्रा पोषणका कुराहरूलाई हामीले सुधार गर्न सकेनौँ भने अथवा त्यो बेला आवश्यक पर्ने सामग्रीहरू चाहिँ हामीले खान सकेनौँ, प्रोटिन लगायतका चिजहरू भने त्यो बच्चा चाहिँ अपाङ्गता भएको जन्मिन सक्दछ है भनेर भन्छन्। तर हाम्रा कार्यक्रमहरू चाहिँ जब अपाङ्गता हुन्छ मान्छे त्यसपछि व्हिलचेयर बाँड्ने, बैशाखीहरू बाँड्ने र उहाँहरूलाई चाहिँ अलि उठ्न सक्ने हुनुहुन्छ भने सिलाइ बुनाइमा दिने, नभए बसेर मुढा बुन्नुहोस् है भनेर उहाँहरूलाई चाहिँ त्यस्ता खालका कार्यक्रमहरू थोपरिदिएको जस्तो देखिन्छ। हो, यो के हुने रहेछ भने सर कि अब यो अपाङ्गताको रोकथाम र न्यूनीकरणको लागि हामीले अहिले यो DIDR भन्ने एउटा कन्सेप्ट ल्याएको छौँ क्या। यसको लागि सुरुमै त्यो खालको चाहिँ योजनाहरू हुनुपर्छ। हजुरले भन्नुभएको जस्तै अपाङ्गता हुने कारण त तिनवटा कारण हो। पहिलो कुरा बाई बर्थ होइन, जन्मनभन्दा पहिल्यै, जन्मिने क्रममा र जन्मिसके पश्चात तीनवटा चरणमा मान्छे अपाङ्गता हुन्छ। अहिलेको दरम्यानमा हेर्नुहुन्छ भने सर अहिले चाहिँ नि जन्मजात अपाङ्गताको दर एकदमै कम छ। किनभने हिजोको जस्तो चाहिँ पर्याप्त खोपहरूको असुविधा अहिले छैन। सुत्केरी अवस्था चाहिँ नि म चाहिँ नि तमाम खालको नजिकमै स्वास्थ्य केन्द्रहरू छ होइन। त्यसले गर्दाखेरि अहिले चाहिँ नि बाई बर्थ अथवा जन्मनभन्दा पहिला नै अपाङ्गता हुने दर एकदम कम छ। अहिले त बरु कसरी दर बढिराखेको छ भने सर यो मान्छे जन्मिसकेपछि विभिन्न खालको दुर्घटनाहरू, विभिन्न खालको महामारीहरू होइन, त्यसपछि आएर विभिन्न खालका चाहिँ नि जोखिमहरू, अब देख्नु दैविक प्रकोपहरू। 72 सालको भूकम्पमा मात्रै धेरै मान्छे चाहिँ 12वटा जिल्लामा चाहिँ एकैचोटि 7-8 हजार मान्छे अपाङ्गता वरण गर्नु पर्यो। दैनिक रूपमा चाहिँ मोटरसाइकल एक्सिडेन्टका कुराहरू हुन्छन्, विभिन्न खालका रोग महामारी होइन। अहिले हामी देखिराखेका छौँ हजुरको प्यारालाइसिसको कुराहरू, यसरी सेब्रल पल्सीको मस्तिष्क पक्षघात भएर मान्छेहरू तमाम मान्छेहरू चाहिँ यो रेट चाहिँ अहिले यसरी बढिराखेको अवस्था छ। अब यसको चाहिँ नि उपचारको विधि कस्तो हुँदैछ त भन्दाखेरि सर अब व्यक्तिको अब विभिन्न खालको चाहिँ नि अपाङ्गता त उसँग छ, तर उसलाई कस्तो खालको चाहिँ उपचार विधि अथवा सहयोग दिनुपर्छ त भन्ने कुरामा के हुन्छ भने सर कोही अपाङ्गता भएको व्यक्ति एउटा निम्न पारिवारिक अवस्थामा छ है, उसले चाहिँ अपाङ्गताको बारेमै अधिकारकै बारेमा सामान्यतया चाहिँ बुझिराखेको छैन। हामीले त्यहाँबाट त्यसलाई चाहिँ सुरुवात गर्नुपर्ने हुन्छ। त्यसपछि कोही चाहिँ नि एकदम ज्ञान शिक्षा चेतनाले भरिपूर्ण छ
तर एडभोकेसीको के अरे अपाङ्गताको क्षेत्रमा उसलाई जानकारी कम छ। हामीले त्यहाँ पनि उसलाई त्यो तरिकाले चाहिँ नि अपाङ्गताको विषयमा चाहिँ उहाँहरूलाई चाहिँ नि सिकाउनु पर्ने हुन्छ, जानकारी दिनुपर्ने हुन्छ। एउटा राम्रो मान्छे पढे लेखेको छ, उसको अपाङ्गताको अब उसलाई त्यहाँनिर हामीले कहाँनिर गर्नुपर्ने छ, उसको रोजगारसँग जोड्नुपर्ने हुन्छ। कसैलाई रोजगारकोसँग जोड्नुपर्ने हुन्छ, कसैलाई जनचेतनासँग जोड्नुपर्ने हुन्छ, कसैलाई क्षमता अभिवृद्धिसँग जोड्नुपर्ने हुन्छ, कसैलाई लाइभलीहुडको लागि रोजगारको हिसाबले जोड्नुपर्ने हुन्छ, कसैलाई चाहिँ अब भनौँ न सामाजिक सहभागिताको कुराहरू, अब सांस्कृतिक विभेदका कुराहरू, यी सबै कुराहरूमा यो ठाउँ ठाउँमा जोडिने भएको हुनाले यो एउटै खालको उपचार विधिले ठ्याक्कै अपाङ्गताको एउटा पुरै समूहलाई नै त्यसरी भनौँ न निमिट्यान्न हुन सक्ने जस्तो पहुँचको कुरा गरौँ न त थोरै। अब सुविधाहरूमा पहुँच पनि यो यहाँ पनि वर्ग विभेद जस्तो देखिने, जस्तो एउटा घरमा 4वटा सवारी साधन भएको घरमा कोही यदि खुट्टाको समस्या भएर अपाङ्गता हुनुभएको छ भने उहाँले प्राप्त गर्ने सेवाको पहुँच हेरौँ है, उहाँ चाहिँ आफै ड्राइभिङ गरेर 3 पाङ्ग्रे गाडी चढेर हिँड्नुहुन्छ, यही कोहलपुरमा हामी देख्न सक्छौँ होइन। तर एउटा ग्रामीण क्षेत्रको त्यही सेम समस्या भएको मान्छेले बिचरा व्हिलचेयर पनि पाउँदैन। अनि तपाईँहरू एनजिओ चलाएर तपाईँहरू काम चाहिँ के गर्नुहुन्छ क्या? होइन अब यस्तो छ प्रश्न यहाँनिर। अब तपाईँ नै अब तपाईँ पनि एउटा भनौँ न घ वर्गको परिचय पत्र छ तपाईँसँग, तपाईँ पनि शारीरिक रूपमा अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ। तपाईँको सेवामा पहुँच र तपाईँले नेतृत्व गरिरहेको संस्थाको एउटा साधारण सदस्यको सेवामा पहुँच चाहिँ समान किन हुन सक्दैन? यो समान नहुने कुरा त के हो भने सर, मान्छेको आवश्यकताको कुरा हुन्छ है। हामीले त्यहीबाट के भन्छौँ भने अहिले मान्छेको उपचार भनेको आवश्यकतामा आधारित विधिबाट उपचार गर्नुपर्छ होइन। मान्छेको आवश्यकता पहिलो प्राथमिकता केमा हुन्छ त होइन? कसैले परिचय पत्रलाई देला, कसैले चाहिँ नि अब एसिस्टिभ डिभाइसमा देला, कसैले मोबिलिटी एडहरूमा दिन्छ होइन, कसैले त्यसलाई रोजगारसँग जोडेको हुन्छ, कसैले सामाजिक सहभागिता र आर्थिक राजनीतिक अधिकार खोजिराखेको हुन्छ। त्यो तिनीहरूको त अवस्था र आवश्यकता कहाँनिर छ त्यही कुरालाई चाहिँ त्यसरी सपोर्ट गर्नु भनेको उसले आवश्यकता महसुस गर्दैन भने हामीले वितरण गर्ने ती सहायक सामग्रीहरू पनि हामी दिनु पर्छ। एकदमै उहाँ बैशाखी चलाएर सजिलोसँग हिँड्ने उहाँसँग अभ्यास छैन, उहाँलाई हामीले 3 पाङ्ग्रे स्कुटी दिएर के गर्नु छ? यो त एक किसिमको यो पनि डेभलपमेन्ट हो है। जस्तै हामी के भन्छौँ भने अहिले गाउँमा तपाईँको चाहिँ नि वडा अध्यक्षहरूलाई भन्छौँ कि तपाईँ यो बाटो पिच गरेर राख्नु भएको छ, मान्छेसँग हिँड्ने खुट्टा छैन, यो बाटोमा हिँड्ने मान्छेसँग बैशाखी छैन, यो बाटोमा हिँड्ने मान्छेसँग चाहिँ व्हिलचेयर छैन, ट्राइसाइकल छैन। जुन विकासले यसको उपभोक्तालाई यसले टचै गर्दैन अनि यो पिच गर्नभन्दा अगाडि त त्यो कुरालाई ध्यान दिनु पऱ्यो नि भन्ने कुरा हामी। मेरो प्रश्न अलिकता तपाईँहरूको आन्तरिक व्यवस्थापनतर्फ पनि सङ्केत गरेको हुँ मैले। जस्तो त तपाईँले आवश्यकताको कुरा गर्नुभयो, यो फ्रीमा वितरण गर्ने सामग्रीहरूमा पहुँच वृद्धि हुने सवालमा चाहिँ पदाधिकारी र पहुँच हालाकै अलिक बढी देखिएको मैले देखेको छु। जस्तो कि एउटा साइकल 3 पाङ्ग्रे साइकल जो हातले चलाउनुहुन्छ, उहाँको एउटा साइकल बिग्रियो भने उहाँले अर्को साइकल प्राप्त सजिलै गर्नुहुन्छ जसको पहुँच छ। तर त्यही समूहको अर्को एउटा सदस्यले चाहिँ वर्षौँ पालो कुर्नुपर्छ कि अर्को साइकल फेरि कुन दिन कुन चाहिँ प्रोजेक्टले अनुदानमा दिने हो भनेर। एकदम राम्रो। त्यही भएर सर हामीले अहिले यो स्थानीय सरकारहरूलाई हामीले के भन्दैछौँ भनेपछि अब यो अपाङ्गता भएका व्यक्तिहरूले प्रयोग गर्ने सहायक सामग्रीहरू, मोबिलिटी एडहरू यो दिने दायित्व कसको? त्यही त सरकारको हो, राज्यको हो। सङ्घ संस्थाहरूले कहिलेसम्म दिने होइन? सङ्घ संस्था नभए के गर्ने त? ती अपाङ्गता भएका व्यक्तिहरूले सहायक सामग्रीहरूको उपभोगबाट वञ्चित हुने, उनीहरू घस्रिँदै हिँड्नुपर्ने, उनीहरू लत्रिँदै हिँड्नुपर्ने, उनीहरू घरबाट बाहिर आउन नपाउने, उनीहरूले आफ्ना नातापाता, उनीहरूको सामाजिक सहभागिताबाट उनीहरूलाई वञ्चित हुनुपर्ने अवस्था। नागरिक कसको हो? नागरिक त तपाईँको स्थानीय सरकारको नागरिक हो। उनीहरूको भोट चल्छ होइन। अनि उनीहरूलाई आवश्यक परेको कुरा चाहिँ सरकारले दिन पर्दैन। त्यसकारण सहायक सामग्रीको विषय पनि सरकारीकरण गर्नुपर्छ। सबै कुराहरू सरकारसँग जोडिन्छ भने यो एनजिओ स्थापना गरेर अथवा भनौँ न यो समूह स्थापना गरेर त्यहाँबाट अनुदान जस्तो अलिअलि पैसा त आइरह हुन्छ समूहलाई होइन, अलिअलि केही कार्यक्रम गर्नका लागि आउला, त्यस कार्यक्रमबाट केही पैसा बचाएर तपाईँहरूले तलब खाने कार्यक्रम पनि सञ्चालन गर्नुपर्ने होला, कर्मचारी मोबिलाइजेसन गर्नुपर्ने हुन्छ होइन। अब यसरी उताबाट थोरै पैसा पनि ल्याउने, फेरि सरकारलाई गाली पनि गरिराख्दाखेरि सम्बन्ध बिग्रेला नि फेरि होइन। यस्तो छ सर, यो सङ्घ संस्थाको कुरा त के हो भने अब सङ्घ संस्था ऐनले सङ्घ संस्थालाई कसरी चल्ने भन्ने खालको एउटा रोडम्याप दिएको छ होइन। अब हामीले त के भन्छौँ भने मान्छेको दिगो विकासको लागि त सङ्घ संस्था त एउटा सहयोगी मात्रै त हो नि
होइन। सङ्घ संस्थाहरूले त अहिले त सङ्घ संस्थाको काम त के हो भने राज्यले थाहा नपाएको, राज्यले पहिचान गर्न नसकेको, राज्यको ध्यानमा नभएको, राज्यको उपस्थिति हुन नसकेको ठाउँमा यहाँनिर यो मुद्दा छ, यहाँनिर यो समस्या छ, यो सवाल छ, यस्तो खालको मान्छे छन् भनेर एनजिओहरूले सङ्घ संस्थाले त के हो भने मुद्दाको पहिचान गरिदिने हो। त्यसपछि सुरुमा सरकारलाई त्यो मुद्दामा सहभागिता गराउँदासम्म एनजिओको भूमिका एकदम हुने भयो। अन्ततः के हो त्यो समस्या सरकारकै हो। ओके ओके अब थोरै यो परिचय पत्रको कुरा निकालि नै हाल्नुभएको थियो अघि तपाईँले चाहिँ। अब यो परिचय पत्रको वितरणको सन्दर्भसँग पनि केही गुनासाहरू छन् हामीसँग, जस्तो कि डाक्टरले सिफारिस नगरिदिने, तर त्यो समयमा उपचार सम्भव पनि नहुने, त्यो गर्दाखेरि चाहिँ सामान्य अथवा घ वर्गको अपाङ्गताको परिचय पत्रका लागि योग्य ठानिएका व्यक्तिहरू चाहिँ धेरै यो पहुँचबाट परिचय पत्र पाउनबाट छुटे भनेर भनिएको छ। कोही फेरि हेर्दाखेरि एकदमै तपाईँ हामी जस्तै एकदम हृष्टपुष्ट देखिने, तर त्यसको आन्तरिक अपाङ्गता भएको विषयमा मान्छेहरूलाई बाहिर जानकारी नहुँदाखेरि चाहिँ यसले पहुँचको आधारमा पायो कि भन्ने गुनासो, दुई थरी गुनासाहरू छन्। धेरै राम्रो। यसलाई चाहिँ कसरी एडजस्ट गर्न सकिन्छ अथवा कसरी? एकदमै राम्रो छ। अपाङ्गता हामीले के भन्छौँ भने सुरुमा अपाङ्गताको पहिचान हुनुपर्छ। पहिचान भइसके पश्चात अनि त्यो अपाङ्गताको कठिनाइको आधारमा राज्यबाट उसले प्रदान गरिने परिचय पत्र प्राप्त गर्नुपर्दछ। त्यसको लागि राज्यले नै हजुरको परिचय पत्र निर्देशिका जारी गरेको छ हैन। त्यसमा चाहिँ नि परिचय पत्र कसरी प्राप्त गर्छ एउटा अपाङ्गता भएको व्यक्तिले भन्ने खालको थुप्रै खालको परामर्शहरू चाहिँ नि दिँदै परिचय पत्र प्राप्त गर्दासम्म आउँछ। र सरले भन्नुभएको जस्तै कुरा के हो त भन्दाखेरि परिचय पत्र वितरणमा पनि हिजोको दिनमा चाहिँ केही गलत अभ्यासहरू पनि भएको छ। जस्तै हिजोको चाहिँ नि यो संहिताको अवधारणाभन्दा पहिला, संहिताको हामीले अभ्यास नगर्दै पहिला चाहिँ नि महिला बालबालिका कार्यालय जिल्लाबाट चाहिँ हामीले परिचय पत्र लिन्थ्यौँ। परिचय पत्र यहाँ त कस्तो भइदियो भने अपाङ्गता भएका व्यक्तिहरूले मैले कुन प्रकारको पाउनुपर्छ भन्ने खालको पनि उहाँहरूलाई थाहा भएन। दाबी त गर्नु पर्यो नि होइन, मैले यो कठिनाइको आधारमा यो मापदण्डको परिचय पत्र प्राप्त गर्नुपर्नेछ भन्ने कुरा उहाँले बुझ्नु पर्यो। अर्को कुरा चाहिँ परिचय पत्र जसले वितरण गर्ने, सेवा प्रवाह गर्ने ठाउँमा बस्नुभएको छ उहाँहरूले पनि उहाँहरूको कठिनाइको आधारमा, अशक्तताको आधारमा उहाँहरूलाई चाहिँ यो लेभलको परिचय पत्र दिनुपर्छ भनेर उहाँहरूले पनि त कार्यविधि बनेको छ। हेर्नुहोस्, परिचय पत्र निर्देशिका 2075 एकदमै राम्रोसँग बनेको छ। त्यसमा सबै कुरा छ। परिचय पत्र वितरण समिति होइन, सिफारिस समिति सबै छ। अहिले त स्थानीय सरकार आइसकेपछि अपाङ्गता समन्वय समिति चाहिँ हरेक गाउँपालिकाहरूमा छ। परिचय पत्र वितरण समिति पनि बनाएको छ, सिफारिस समिति छ। उहाँहरूले त वास्तवमा जसले जुन पाउनुपर्ने हो त्यसैलाई नै त्यही तरिकाको उपलब्ध गराइदिएपछि पो एउटा न्यायपूर्ण हुन्थ्यो। अब त्यसमा चाहिँ कतिपय त्यस्तो भएको छ सर। मैले सोध्न खोजेको चाहिँ कस्तो भने, जस्तो अब एकजना नागरिक ग्रामीण क्षेत्रमा हुर्किरहेको एकजना बालकले चोटपटकको कारणले गर्दा उसले अपाङ्गता बेहोर्नु पर्ने अवस्था आयो भने उसलाई चाहिँ कुन क्याटेगोरीमा मैले परिचय पत्र पाउँछु भन्ने त थाहा हुँदैन नि। एकदम त्यसलाई चाहिँ तपाईँहरू कसरी डिल गर्नुहुन्छ भन्ने प्रश्न चाहिँ मेरो। एकदमै त्यसलाई हामीले परिचय पत्र के गर्छौँ भने उसको चाहिँ एउटा लेखाजोखा गर्छौँ हामी होइन, उसको समस्या के हो र त्यसको गम्भीरता कस्तो हो। त्यसको आधारमा हामीले के भन्छौँ भने स्थानीय स्तरमा हाम्रो चाहिँ अपाङ्गता सम्बन्धी काम गर्ने परामर्शकर्ताहरू हुनुहुन्छ, हाम्रो अभियानकर्ताहरू हुनुहुन्छ। उहाँहरूको गम्भीरताको अवस्थालाई बुझेर त्यसपछि वडासँग समन्वय गराइदिनुहुन्छ। आवश्यक कागजातहरूको बारेमा चाहिँ उहाँहरूलाई जानकारी दिनुहुन्छ। त्यसपछि वडाको सिफारिस भइसक्यो भने अनि कुन दिन चाहिँ नि गाउँपालिकाले परिचय पत्र वितरण गर्ने दिन तोकेको छ त्यही दिनमा उहाँहरू समेत आएर त्यसपछि त्यहाँनिर परिचय पत्र वितरणको समयमा त्यसमा स्वास्थ्यकर्मी छ, महिला बालबालिकाको प्रतिनिधि छ, त्यसपछि आएर समन्वय समितिको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले तय गरेर अनि त्यसरी चाहिँ दिनुपर्ने हो। तर कहिलेकाहीँ शिविर राखिदिने यो परिचय पत्र वितरणमा सहज होस् भन्नका लागि तपाईँहरू जस्तै संस्थाहरूले चाहिँ सहजीकरणको प्रयास गर्ने, गाउँमा शिविर राखिदिने र अनि त्यही मेसोमा घुसपेट भएर चाहिँ गलत मान्छेहरूले चाहिँ परिचय पत्र लिएर दुरुपयोग गर्ने भन्ने खालको गुनासोहरू पनि आयो। दुरुपयोग पनि भएको छ सर। अनि त्यस्तो गर्ने व्यक्तिहरूलाई हामीले कारबाही पनि गरेका छौँ। के हुन्छ सर कारबाही त्यसमा? उहाँको परिचय पत्र खारिजी हुन्छ, रद्द हुन्छ। त्यसपछि उहाँहरूलाई चाहिँ नि कानुन अनुसारको चाहिँ कारबाही पनि हुन्छ। ओके, अब थोरै कुराकानी यो दृष्टिकोण बदल्ने सवालमा हाम्रा अभियानहरू केन्द्रित भए, तर समाजको यथार्थ चित्र चाहिँ अहिले के देखिन्छ खास? एकदमै हामी चाहिँ नि यो समाजलाई बदल्नतिर लागिराखेका छौँ। बदल्ने दृष्टिकोण हामीसँग छ, तर समाज जहाँको त्यही छ अथवा समाज त्यो रफ्तारमा त्यो अनुकूलतामा बदलिन सकिराखेको छैन। यसमा चाहिँ के हो भने सर, अहिले हामीले खास गरेर अपाङ्गता भएका व्यक्तिहरूका मूलभूत अवरोधहरू के हुन् त?
यो अपाङ्गता आन्दोलन अथवा यो अपाङ्गताको जीवनशैली यो अभियानले सोचेअनुसार हाम्रो दृष्टिकोण अनुसार जसरी चाहिँ नि एउटा सफलता प्राप्त गर्नुपर्ने हो त्यतातिर नगएका हामीले केही चाहिँ नि राष्ट्रिय अवरोधहरू हामीले पहिचान गरेका छौँ। मुख्यतः के हो त भन्दाखेरि मान्छेहरूको धारणागत अवरोध नै पहिलो चाहिँ नि समस्या छ। धारणागत अवरोधले गर्दाखेरि अपाङ्गता भएको व्यक्तिहरूको जीवनशैलीमा हामीले खोजे जस्तो चाहिँ नि सुधार पाउन सकिराखेका छैनौँ। हामीले देखिराखेका छौँ एउटा चाहिँ नि अभिभावकले विद्यालयमा चाहिँ नि अपाङ्गता भएको बालबालिकालाई चाहिँ नि भर्ना गर्न जान्छ, शिक्षक सरहरूले के भन्नुहुन्छ, अपाङ्गता भएको व्यक्तिले पनि पढ्न सक्छ र राम्रै केटाकेटी त यहाँ पढ्न सकिराखेका छ, हामी हैरान भएको छौँ। म्याडमहरूले भन्नुहुन्छ कि राम्रो एउटा शारीरिक कठिनाइ नभएको बच्चा तलाई पढाउनलाई त हामी यति गाह्रो भइरहेछ, यो बच्चाले पनि भयो अब कहीँ चोट लाग्ला, कसैले धकेलिदेला, कसैले गिज्जैदेला, यसले सक्दैन होला। ल हेर्नुहोस् धारणागत अब अनि कहीँ चाहिँ सामाजिक सहभागिता सामाजिक क्रियाकलापहरूमा सहभागिता हुन गयो, यो अपाङ्गता भएको व्यक्तिले त अलि राम्रो हट्टाकट्टा मान्छे पठाउनुपर्छ, अलिक गर्न सक्ने बोक्ने खालको जस्तो उपभोक्ता समिति भनौँ होइन, अन्य वन सामुदायिक वनका कुराहरू भए जति पनि विकास निर्माणका कामहरूमा छन्, यो अपाङ्गता भएको व्यक्ति आफै हिँड्न हिँडाइमा कठिनाइ भइरहेछ, यसले कसरी के काम गर्छ? ल हेर्नु सामाजिक धारणा के भनेपछि पहिलो कुरा के छ भने सर सामाजिक धारणाको अवरोधले गर्दाखेरि खोजे अनुसारको परिवर्तन अथवा रूपान्तरण हुन सकिराखेको छैन। अर्को कुरा के छ त भन्दाखेरि वातावरणीय र भौतिक अवरोधहरूले गर्दाखेरि पनि अपाङ्गता भएको व्यक्तिहरूको ले खोजे अनुसारको परिवर्तन रूपान्तरण हुन सकिराखेको छ। अहिलेसम्म हाम्रा भौतिक संरचनाहरू त पुरानै शैलीको छ। हामी हिँडेर हेरौँ नेपालगञ्जको के अरे नगरपालिका उपमहानगरपालिका है, जहाँ चाहिँ नि नेपालमै पिएचडी गरेको मेयर हुनुहुन्छ, एक मात्र मेयर। ल हेर्नुहोस् त त्यहाँ उहाँले पुरानो बिल्डिङ भित्काएर नयाँ बिल्डिङ सबै के अरे सेवाग्राहीहरूको पहुँच पुग्ने गरेर बनाउनु पर्दैन, हजुरहरू जानुभएको छ, स्टेपै स्टेप छ। पछि त्यहाँ पनि हामीले छलफल गऱ्यौँ। अनि यता शौचालयबाट छिर्ने बाटोतिर सानो एउटा चाहिँ कुलो जस्तो बनाउनु भएको, न उताबाट आउने व्हिलचेयर त्यहाँ आउन सक्छ, न यताबाट जाने व्हिलचेयर जान्छ, चिप्लिने। अझ त्यसैमा राम्रै मान्छे पनि कहिलेकाहीँ पानीले त्यसमा लेउ लाग्यो भने त राम्रै मान्छे चिप्लिएर फेरि अपाङ्गता हुने अवस्था छ है। अब हामीले उहाँलाई बारम्बार भनेको छ तपाईँको चाहिँ मेरो साहबको सेवाग्राही यहाँ के अरे सेवा प्रवाह गर्ने ठाउँ यहाँबाट भएन, तपाईँको बसाइ व्यवस्थापन तल गर्नुपर्छ। व्हिलचेयरमा आउने व्यक्तिहरू तपाईँलाई कसरी भेट्ने? एउटा नागरिकले आफ्नो गुनासो आफ्नो प्रतिनिधि राख्दाखेरि कसरी राख्ने त? कि तपाईँ तल आउनु पऱ्यो, तपाईँ तल पनि आउनु सक्नुहुन्न, हाम्रो साथी माथि जान सक्दैन, के हो त यो भन्ने खालको हामीले सबै ठाउँमा यसरी चाहिँ कुराहरू राख्ने गरेका छौँ। दोस्रो नम्बरको अवरोध त्यो छ। अनि तेस्रो नम्बरको अवरोध के हो त भन्दाखेरि खास गरेर हाम्रा राष्ट्रले राज्यले निर्माण गरेका नीति नियमहरूको राम्रोसँग कार्यान्वयन नहुनु पनि एउटा चाहिँ दुःखद पक्ष रह्यो, अवरोध हो। किनभने नीति बनाउने कार्ययोजना के अरे ऐन बनाउने त्यसलाई कार्यान्वयन गर्ने कार्ययोजना खै त हामीले सबै ठाउँमा भन्छ, स्थानीय सरकारलाई भन्छ तपाईँहरूले अपाङ्गता सम्बन्धीको एउटा कार्ययोजना त पेस गर्नुहोस्, पञ्चवर्षीय कार्ययोजना बनाउनुहोस्, त्यो कार्ययोजनामा टेकेर त्यसपछि पो एकपछि अर्को गर्दै अपाङ्गताका समस्याहरू हल हुने हो। एकैचोटि तपाईँहरू पनि गर्न सक्नुहुन्न। समस्या के छन् एउटा चाहिँ नि डाटा लिनुहुन्छ, डाटा पनि के ल्याउनुहुन्छ, पुरानो शैलीको डाटा ल्याउनुहुन्छ है। हामीले त के भन्छ भने होइन वर्गीकृत डाटा ल्याउनु न, हात मात्रै भएको मान्छे कति बैजनाथमा, खुट्टा मात्रै समस्यामा भएका कति, सुनाइमा समस्या भएको कति, हेराइमा समस्या भएको कति, बोलाइमा समस्या भएको कति, अन्य 10 प्रकारका अपाङ्गताको के कस्तो छ त, यो त डिटेलमा वर्गीकृत डाटा ल्याउनुहोस्, जसले गर्दाखेरि एउटा हातमा समस्या छ होइन, कुनै कारणले उसको अब एउटा हातले उसको अब यो कार्य सीमितता छ, त्यो कार्य सीमितताले गर्दाखेरि उसले अरूले दुईटा हातले गर्ने बराबर काम त गर्न सक्दैन, तर एउटै हातले काम गर्ने खालको योजना त्यसपछि बन्छ नि त। वर्गीकृत तथ्याङ्कै छैन, अनि बजेट पनि छुट्याएको छ, अघि हजुरले भने जस्तै बजेट छुट्टेको छ, खर्च भएकै छ, तर सारमा चाहिँ हुनुपर्ने चाहिँ प्रतिफल यसो हेर्न खोज्यो भने छैन। यो चाहिँ समस्या छ सर। ओके, अब जाँदा जाँदै अन्तिममा केही अधिकार प्राप्तिका लागि हामीले गरेका केही अभियानबाट त्यसको पर्नुपर्ने प्रभाव नपरेको केही त्यस्ता केसहरू पनि छन्, तर हामी आफू जो अपाङ्गता भएका व्यक्तिहरू छौँ, हाम्रो दायित्व चाहिँ के हुन्छ आफ्नो अधिकार प्राप्तिका लागि? सबैको अधिकार अथवा आफ्नो अधिकार? आफ्नो अपाङ्गता भएका व्यक्तिको अधिकार प्राप्तिका लागि चाहिँ आफ्नो दायित्व चाहिँ के हुन्छ?
एकदमै सर। अब त्यो यसमा दुई तिनवटा कुरा भएको भएर मैले तपाईँलाई यो प्रश्न गरेँ प्लिज सर। होइन, अब व्यक्तिको दायित्व त अब व्यक्तिको दायित्व अब समग्र सबैसँग पनि जोडिएको हुन्छ होइन सर। व्यक्तिगत दायित्व त के हुनुपर्ने हो भने सर, समग्रमा चाहिँ नि सम्भवतः त्यो व्यक्तिले नै पहिलो कुरा आफूलाई चाहिँ नि बुझ्न पर्यो, आफूलाई चिन्न पर्यो, आफ्नो क्षमतामा विश्वास गर्नु पर्यो होइन। त्यसपछि आफूले नै एउटा चाहिँ नि सुदृढ खालको आफूले योजना बनाउनु पर्यो। त्यसपछि त्यो सुदृढ योजना आफ्नो सपनालाई साकार बनाउनको लागि त्योसँग जोडिने सरकारवालाहरू को छन् ती सरकारवालाहरू पहिचान गर्नु पर्यो। त्यसपछि ती सरकारवालाहरूसँग लबिङ गर्नु पर्यो, समन्वय गर्नु पर्यो, सहकार्य गर्नु पर्यो। अनि त्यसपछि आएर त्यही तरिकाले सरकारवाला जस्तो सरकारी पक्षलाई त्यो तरिकाले चाहिँ आफ्नो कुराहरू राख्न पर्यो। व्यक्तिगत पनि राख्न सकिन्छ, एउटा चाहिँ सञ्जालीकरण गरेर सामूहिक रूपमा पनि राख्न सकिन्छ। र यसरी चाहिँ नि गर्दा मेरो प्रश्नको आशय चाहिँ त्यो होइन। मेरो प्रश्नको आशय चाहिँ के हो भने जस्तो हामी मागिराखेका छौँ नि चिज, हजुर अधिकार मागिराखेका छौँ भनेका छौँ होइन। हामीलाई सहानुभूति होइन, हामीलाई अधिकार देऊ भनिराखेका छौँ होइन। माया गर दया नदेखाऊ भनिराखेका छौँ। अपाङ्गता भएकै कारणले गर्दाखेरि चाहिँ उसले अवसर पाइराख्नु पर्ने भन्ने चाहिँ हुन्छ र भने कि त्यो पाउनुपर्छ। अपाङ्गता भएका कारणले उसले अग्राधिकार पाउनुपर्छ त्यो एउटा कुरा भयो। तर अवसर नै पाउनुपर्छ भनेर अड्डी कसिराख्नुलाई चाहिँ त्यो आफ्नो दायित्व सम्झिने कि नसम्झिने? उसले अवसरै नपाए भने अन्य सबै नागरिक सर उसको विकासको सूचाङ्क बराबरी हाराहारीमा कसरी आउँछ? अवसर त पाउनु पर्यो नि। एउटै व्यक्तिले पटक पटक अवसर पाइ एउटै व्यक्तिले हो। त्यो त नेपालको संविधानले कानुनले व्यवस्था गरेको छैन। कुनै पनि दोहोरो सुविधाहरू प्राप्त नगर्ने नागरिकलाई आवश्यक पर्ने एउटा सुविधा त्यो चाहिँ प्रयोग गर्ने, अर्को नागरिकलाई सँग बाझिने खालको दोहोरो सुविधा कसैले एउटै अधिकारको प्रत्याभूति नगर्ने, कसैले 12वटा अधिकारहरू होल्ड गरेर राख्ने, त्यहाँ पनि म फिट हुन्छु, त्यहाँ पनि म फिट हुन्छु, त्यो पनि सुविधा मलाई चाहिन्छ, यो अवसर पनि मैलाई चाहिन्छ, उस्तै परे मेरो परिवारलाई चाहिन्छ भन्ने सम्मका कुराहरू त्यसपछि आएर परिवारलाई चाहिन्छ, मेरो मान्छेलाई चाहिन्छ हो। यो खालको यो चाहिँ सुध्रिनुपर्छ होला। यो प्रवृत्ति त सर अब छ नि नेपालको समकालीन नेपाली समाजमा त यो प्रवृत्ति राजनीतिक दलमा छ, यो प्रवृत्ति चाहिँ नेतामा छ, यो प्रवृत्ति नागरिक समाजमा छ, यो प्रवृत्ति समाजसेवीहरूमा छ, यो प्रवृत्ति सबैकोमा छ सर। हुन्छ, जाँदा जाँदै तपाईँले केही त्यस्तो अपेक्षा गर्नुभएको छ त्यो संस्थागत रूपमा अथवा आफू एज एउटा अपाङ्गता भएको व्यक्ति भएको कारणले गर्दा समुदायप्रतिको तपाईँको अपेक्षा चाहिँ के छ? अब मेरो अपेक्षा के छ भन्दाखेरि सर, अब खास गरेर अब यो सामाजिक परिवर्तनको अभियान अब एउटा एकदम लामो यात्रा पनि हुन्छ है। हामीले कुनै एउटा चाहिँ नि प्राविधिक विषय हुँदैन जसले एउटा नक्सा कोर्न बित्तिकै नक्सा देखिने है। यो सामाजिक परिवर्तनको कुरा हो, किनभने हामी वर्षौँदेखि हामी जति समय हामी यसको दुर्व्यवहार यसको शिकारमा हामीले अन्याय उत्पीडन महसुस गरिराखेका छौँ, हामीले अहिले चाहिँ त्यसले रातारात अथवा त्यसरी चाहिँ परिवर्तन अब खोज्छौँ भने अलिक त्यो सम्भव छैन है। सामाजिक परिवर्तनको यसको प्रतिफल पछि गएर पनि देखिन्छ। तर अपाङ्गतासँग जोडिएको विषय के हो त भने अपाङ्गता भएको व्यक्तिहरूलाई राज्यले पहिलो प्राथमिकता कानुनी रूपमा दिइराखेको छ। अब चाहिँ व्यावहारिक रूपमा यसलाई चाहिँ अगाडि बढाउनको लागि प्रतिबद्ध गर्नु पर्यो। अपाङ्गता भएका व्यक्तिहरूको समस्यालाई चाहिँ बुझ्न पर्यो, चिन्न पर्यो, अनुभूति गर्न पर्यो। त्यसपछि आएर सबैसँग हातेमालो गर्नु पर्यो, सहकार्य गर्नु पर्यो र यसलाई चाहिँ यसरी अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मेरो हुन्छ। यो बिहानको महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। आज अन्तर्राष्ट्रिय अपाङ्गता दिवस भएका कारणले गर्दा यो सन्दर्भ जुट्यो तपाईँसँग कुराकानी गर्ने, केही सवालहरूमा कुराकानी भयो। यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। मलाई पनि यो अवसर एकदम खास गरेर सबै नेपाली जनताको पहुँचमा रहेको नेपाल टेलिभिजन क्षेत्रीय प्रसारण केन्द्र कोलपुरमा अब यो आज 30औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस, हाम्रो प्राथमिकताको आधार अपाङ्गता भएका व्यक्तिहरूको पहिलो अधिकार भन्ने जुन राष्ट्रिय नारा सहितको यो दिवस आज हामी मनाउन गइराखेका छौँ र समग्र रूपमा म यो जिल्लामा रहनुभएका सबै अपाङ्गता, सबै प्रकारका अपाङ्गता दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले जुन खोजेको अधिकारको एउटा अभियान छ यसमा चाहिँ सबैको हातेमालो सहकार्य गरेर सङ्गठित रूपमा हामी अगाडि बढौँ भन्ने शुभकामना चाहिँ उहाँहरूलाई दिन चाहन्छु। यो अवसरको लागि म सरलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद। धीरेन्द्र विक हुनुहुन्थ्यो, अपाङ्गता अधिकार प्रवर्धन अधिकृत अपाङ्ग सशक्तिकरण एवं सञ्चार केन्द्र डेक बाँके सँग आबद्ध भएर उहाँले काम गरिरहनु भएको छ। अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको अवसर पारेर हामी पनि यति भन्छौँ, जाँदा जाँदै टिकटकलाई बिट मार्दैछौँ। अपाङ्गता भएको व्यक्ति एउटा त्यो समस्या व्यक्तिमा भएको एउटा शारीरिक कमजोरी हो, एउटा सानो समस्या मात्रै हो, तर यो अपाङ्गता हुनु नै
त्यो चाहिँ समाजका लागि समस्या भने पक्कै होइन। यस्ता अपाङ्गता भएका धेरै व्यक्तिहरूले राष्ट्रको नाम अन्तर्राष्ट्रिय स्तरमा निकै नै ख्याति पुग्ने गरी स्थापित गराउन मद्दत पुर्याएका उदाहरणहरू थुप्रै छन्। केही उदाहरणहरू अघि हामीले चर्चा गरेका थियौँ। त्यसकारणले गर्दा आजको दिवसले जुन उद्देश्यका साथ दिवस मनाइँदैछ त्यो उद्देश्यले सार्थकता प्राप्त गरोस्, हाम्रो शुभकामना छ। टिकटकलाई बिट मार्छौँ, केही बेरमा जिल्ला अपडेटका साथमा फेरि भेटौँला। अहिलेका लागि भने एउटा छोटो विश्राम। एनटिभी कोहलपुरको बिहानी प्रस्तुति मर्निङ मिक्स अन्तर्गतको अन्तिम खण्डमा हामी प्रवेश गर्दैछौँ। यो खण्डमा हामी विभिन्न जिल्लामा भएको गतिविधिका विषयमा तपाईँ सम्पूर्ण दर्शक महानुभावहरू समक्ष पुर्याउने प्रयत्न गर्दछौँ। केही समय अघि मुगुमा आगलागी भएको थियो र केही घरहरू जलेका थिए, विस्थापित हुनु परेको थियो नागरिकहरू। अहिले चिसो बढेको छ, हिमपात सुरु हुने समय भयो। हुम्लामा हिमपात भइसक्यो, हुम्ला सदरमुकामको तापक्रम माइनसमा झरिसकेको छ भनेर हिजो हामीले तपाईँ सामु त्यहाँको वस्तुस्थितिबारेको समाचार प्रकाश गरेका थियौँ। अहिले भने मुगुका पनि केही लेकाली क्षेत्रहरूमा हिमपात सुरु भएको छ। सदरमुकाममा पनि हिउँ पर्छ, तर अहिले चाहिँ पर्न सुरु भइसकेको छैन। यद्यपि चिसो भने बढिराखेको छ, अहिले त्यहाँ पानी परिराखेको छ। अग्निपीडितहरूले कसरी आफ्नो व्यवस्थापन गरिरहनु भएको छ, सरकारले के काम गरिराखेको छ, स्थानीय सरकारले के गरिराखेको छ, प्रदेश सरकारले के गरिराखेको छ, अनि सङ्घीय सरकारको राहतले उहाँहरूलाई कति दिनसम्म पुग्यो, यो विषयको जानकारी तपाईँलाई दिने प्रयत्न गर्नेछौँ। त्यसैगरी स्वर्गकी अप्सरा राराको उपमाले चिनिने रारा तालमा चाहिँ अहिले पर्यटकको चहल पहल कस्तो छ कि छैन, चिसोले त्यो पर्यटन व्यवसायमा प्रभाव पारेको छ कि छैन, यो विषयमा पनि जानकारी लिने प्रयास गर्दैछौँ। मुगु स्थित हाम्रा संवाददाता कविराज कार्की यति बेला टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। म उहाँलाई स्वागत गर्छु। कविराजजी, स्वागत छ यहाँलाई। हेलो प्रशान्तजी, स्वागत। सबैभन्दा पहिले अग्निपीडितहरूको दिनचर्या चाहिँ कसरी बितिराखेको छ त्यसबाट चाहिँ तपाईँसँग कुराकानीको सुरुवात गरौँ। निश्चय नै यस्तो एकदम अत्यधिक जाडोको समयमा आफ्नो घरबार पिन्नु भएर अर्काको घरमा पालमा बस्नुपर्दा उहाँहरूको दुःख, उहाँको पीडा साह्रै कष्टदायी छ। विभिन्न सङ्घ संस्थाहरू लुगा कपडाहरू ब्ल्याङ्केटहरू जस्ता चिजहरू उपलब्ध भए पनि आफ्नै घरमा यस्तो जाडोमा आफ्नै घरमा बसे जस्तो आनन्द पक्कै पनि छैन। उहाँलाई अब यस्तो चिसो छ, हिलो छ, पानी झरी निरन्तर परिरहेको छ, यस्तो कठिन जाडोमा पक्कै पनि उहाँहरूको दिनचर्या साह्रै कष्टकर नै छ। स्थानीय सरकारले अहिले के गरिराखेको छ, प्रदेश सरकारले के कुराहरू चाहिँ त्यहाँ पुर्याइदियो अग्निपीडितका लागि, र सङ्घीय सरकारको कस्तो खालको राहतका कार्यक्रमहरू त्यहाँ लागू भए, के पाए पीडितहरूले? अब प्रदेश सरकारबाट पहिलो चरणमा मुख्यमन्त्री जीवनबहादुर साई आएर उहाँले चाहिँ प्रत्येक परिवारलाई चाहिँ एउटा राम्रो खालको भनौँ न ठुलो भनौँ परिवार अट्ने खालको चाहिँ विशेष खालको पाल, त्यसपछि अनि सर्व भाँडाकुँडाहरू, अनि ब्ल्याङ्केटहरू, ज्याकेट, लुगाहरू त्यहाँ चाहिँ दिएर जानुभयो भने अन्य विभिन्न सङ्घ संस्थाहरूको कम्बल, न्यानो लुगाहरू यस्तो पक्कै पनि मनकारी व्यक्ति संस्थाहरूबाट बाक्लो लुगाहरू यस्तो खालको निरन्तर चाहिँ उपलब्ध भइरहेको छ। अनि पछिल्लो समयमा आएर विभिन्न सङ्घ संस्थाहरूबाट नगद चाहिँ राहत सहयोग पनि उपलब्ध भइरहेको छ। सङ्घीय सरकार र स्थानीय सरकारको भूमिका अलिक बढी प्रभावकारी हुनुपर्छ भनिन्छ। कविराजी, स्थानीय सरकारको यस्तोमा अलिक बढी भूमिका अलिक बढी हुन्छ, त्यहाँ चाहिँ स्थानीय सरकारले के काम गरिराखेको छ, उहाँहरूको व्यवस्थापनको तयारी चाहिँ फर्दर तयारी चाहिँ कस्तो छ? अब उहाँहरू चाहिँ कतिपय अब बेलायती बस्नेहरू आफन्त घरमा बस्नु भएको छ भने जो अग्निपीडित वास्तविक घरदार दिनुभएकालाई एउटा निश्चित ठाउँ दिएर त्यति ठुलो ठाउँ नभए पनि एक ठाउँमा पाल हालेर चाहिँ बस्नु भएको छ। र स्थानीय सरकारले अस्ति भर्खरै करिब 1 घन्टा 1 हप्ता अगाडिको कुरा हो, प्रत्येक परिवारलाई 40,000 हजारको दरले चाहिँ आर्थिक सहयोग, अनि पसल गरेकालाई 40,000, अनि त्यसपछि पसल गर्नेलाई 20,000, 5,000 को दरले
नगद सहयोग मागेको छ र अन्य अरू पहल पनि स्थानीय सरकारले चाहिँ अब उनीहरूलाई के गर्दा घर कसरी बनाउने के गर्ने अनि यसरी भन्ने कुरामा चाहिँ स्थानीय सरकारले लागिरहेको छ। ओके, अब नेपालको पर्यटकीय गन्तव्य मध्येको एक रारा ताल पनि मुगुमा अवस्थित छ। अहिले पछिल्लो पटक चिसो बढ्न सुरु भएदेखि त्यहाँ पर्यटन व्यवसायमा कस्तो प्रभाव परेको छ चिसोका कारणले गर्दा? अब यो अब मुख्यतः अब नागमजमेर सडक कच्ची भएको कारणले वर्षा हुने बित्तिकै सडक अवरोध भइ नै हाल्छ। अब यो अवस्थामा हिउँ परेपछि हिउँ खेल्ने केही त्यस्तो साहसी पर्यटक पनि आउँछन् यो बेला, तर यो अविरल निरन्तर झरीले हिउँ नपरे पनि बाटो एकदम असर भएको छ। अब केही दिनमा अब पानी रोकिएन भने वर्षा लम्बिँदै गयो भने अब त्यो गुच्ची लेकमा हिउँ परेर केही दिन यातायात अवरोध हुन्छ, त्यसपछि पुरै बाटो हिलाम्ने भएर यातायात असर हुने अवस्थाले गर्दाखेरि मान्छे आवजाव गर्न कठिन भएर पर्यटक त्यसै पनि घट्ने निश्चित छ। हस्, हुन्छ, यो जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। मुगुबाट कविराज कार्की टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो। हाम्रो त्यहाँ स्थित संवाददाता हुनुहुन्छ। त्यहाँ चाहिँ अग्निपीडित हुनुभएको थियो, त्यहाँका नागरिकहरू, बजार क्षेत्रमा आगलागी भएको थियो, केही घरगोठ जलेका थिए, केही पसलहरू जलेका थिए, मान्छेहरू विस्थापित हुनु परेको थियो र त्यहाँ चाहिँ प्रदेश सरकारले आगलागी भएको केही दिनमा नै राहतसहितको सामग्री लिएर प्रदेश सरकारका मुख्यमन्त्री जीवनबहादुर साई नेतृत्वको टोली चाहिँ त्यहाँ पुगेको थियो र त्यहाँ अग्निपीडितहरूलाई केही राहत सामग्रीहरू प्रदान गरेको थियो। त्यस यता त्यहाँका अग्निपीडितहरूको बसाइ कस्तो छ भनेर हामी उहाँसँग जानकारी लिने प्रयास गर्दै थियौँ। त्यसैगरी रारामा अहिले पर्यटकको चहल पहलको सन्दर्भ चिसोसँग जोडिँदाखेरि चाहिँ कतिको घटिराखेको छ भन्ने विषय पनि हामी उहाँसँग जानकारी लियौँ। आजका लागि मर्निङ मिक्सका यी सम्पूर्ण खण्डहरूलाई यहीँनिर बिट मार्ने पर्ने बेला भएको छ। अब केही बेरमा 9 बजेको समाचार तपाईँ हेर्न सक्नुहुनेछ। हामी पनि मर्निङ मिक्स भोलि बिहान 6 बजे फेरि मर्निङ मिक्समा तपाईँ हाम्रो भेट हुनेछ। हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्कार।